2011 मा है 2011 मा दाइ सिन्साई पोजिसन हिगासी दाइ नियन दाइ सिन्साई के नाना तेन कति रे नाना हैन नि 9 point something ए 9 point something त्यसको त्यो पनि खेकेन गर्नुभयो कस्तो त्यति बेलाको अनुभव बताउनु त त्यतिखेर भुइँचालो चाहिँ त्यसको 1-2 दिन अगाडि पनि हल्का झट्का दिइरहेको थियो हामी रुममा बस्दाखेरि त्यो दिनमा चाहिँ हाम्रो ठ्याक्क क्लास थियो क्या हजुर क्लास 3 मा हुने 1 बजेर समथिङ अथवा 2 बजेर समथिङ कति त्यस्तै 2 बजेको वरिपरिमा आएको थियो नि त हामी 7 तलामा थियौँ अनि 7 तलामा यस्तो हल्लायो होइन हजुर हजुर यो हल्लाएपछि हामी टेबल मुनि नै लुक्यौँ अनि कोही साथीहरूले चाहिँ ल अब अन्तिम रहेछ भनेर घरमा डाइरेक्ट फोन पनि हाने रे हाम्रो गुमान काका मैले चाहिँ काका भन्छु हजुर उसले चाहिँ फोन हान्यो रे त्यसपछि त्यो आएपछि हल्लेको हल्ले होइन त्यो बेला बेलामा त्यसको पराकम्प हुन्छ होइन अनि त्यो हल्लिएको हल्लै गर्ने अनि उहाँ कोठामा पनि जुत्तै लगाएर सुत्ने हामी त हल्लियो भने यसो बाहिर निस्किहाल्ने घरै पनि ढल्लै जस्तो है 9 point भनेको त ठुलो हो नि है त्यो त्यस्तो आयो अनि हामीले चाहिँ के सोचाइ हुन्छ भन्दाखेरि अब यो घर चाहिँ ढलेर उहाँ बाटोमा थुप्रो परेछ जस्तो पनि आउँथ्यो होइन एउटा मनमा कि हजुर तर फेरि कताबाट सुनिएको थियो अथवा पढिएको थियो के गरेको थियो कि जापानको घरहरू चाहिँ भूकम्प प्रतिरोधात्मक हुन्छ हजुर हजुर भन्ने त्यो पढेको अथवा सुनेको के थियो कि एकचोटि नेपालमै त्यसले गर्दाखेरि हल्का ढुक्क भयो मलाई चाहिँ नत्र यस्तो थाहा नभएकोहरूलाई चाहिँ एकदम रोएको पनि थियो कि मेक्सिकन भन्थ्यो हाम्रो क्लासमा अनि त पुरा गर्दै तपाईँहरू त आत्तिनु भयो होला है त्यति बेला है त्यति डर लाग्यो पनि आत्तियो नि अनि खानेकुरोहरू पनि थिएन हजुरमा लाइन बस्ने अनि बत्तीहरू ग्यासहरू केही पनि नहुने होइन हजुर अनि त्यसले गर्दाखेरि चाहिँ हामी टोकियो गयौँ टोकियोमै जाँदा पनि हाम्रो त्यति धेरै म्यागदेलीहरूको थिएनन् नि त टोकियोमा पनि त्यो जिसिन आएको कति दिनपछि टोकियोमा जानुभयो हामी 3-4 दिनपछि त्यो उसको लागि हिनान्जोको लागि टोकियो जानु कि के को लागि हामीले चाहिँ हाम्रो यहाँको दाइहरूले टोकियोमा एनआरएनसँग सम्पर्क गरेर हजुर यस नेपाली दूतावासमा केही सहयोग माग्न जाने कि भन्ने अथवा त्यस्तो एक किसिमले त्यसरी गएको तर त्यतिखेर हामी हाम्रो उता घोरेपानीको दिदी हुनुहुन्छ हजुर के दिदी यार ठ्याक्कै भइले फेरि बिर्सिहालेँ ठिक छ हुनुहुन्छ अनि त्यो दिदीहरूले नि फोन गर्नुभएको थियो अनि त्यसपछि हामी गयौँ एनआरएनएहरूसँग पनि भेटघाट भयो हजुर भवन भट्ट हुनुहुन्थ्यो कि क्या त्यति बेला प्रेसिडेन्ट जापानको एनआरएनको जापानको अनि गयौँ अनि उहाँ कता पो बसेको थियो एउटा इन्डियन रेस्टुरेन्टमा माथि तलामा बस्यो अनि बेलुकीमा यसो हाम्रो राजदूत भन्ने आउनुभयो समथिङ के पो हुनुहुन्थ्यो यार त्यो राजदूतको नामै बिर्सेँ मैले होइन पुरानो है चेन्ज भइरहेको छ कि ठिक छ आउनुभयो अनि उहाँले चाहिँ ल तपाईँहरूको व्यवस्था तपाईँहरू आफै गर्नुहोस् अब म पनि भोलि ओसाका जाँदैछु अब यहाँ टोकियोमा पनि भर छैन के हुने हो किन भन्दा यहाँ फुकुसिमाबाट टोकियो पनि नजिकै होइन त्यहाँको न्युक्लियर प्लान्ट ब्लास्ट भएको भन्ने पनि थियो होइन त्यसले गर्दाखेरि त्यसो भनिसकेपछि उहाँ एनआरएनएको साथीहरूले हजुर ल एक दुईजना गरेर हामीहरूकै होइन नाममा त भन्नुभएको थियो होइन तर हामीलाई चाहिँ के भन्दाखेरि अब एक त हामीलाई पनि गाह्रो होइन अब अरू अब त्यो हिलहिल नभएको नचिनेको ठाउँमा गएर बस्नु फेरि उहाँहरूलाई नि गाह्रो हुने भयो होइन त्यसले गर्दाखेरि होइन बरु हामी कतै यसो सेल्टरतिर जाऊँ भनेर
है कता हो ठुलो स्टेडियम जस्तो भित्र गएर बसेको होइन त्यहाँसम्म जान ट्याक्सीको व्यवस्था पनि गरिदिनु भयो अनि त्यसपछि त्यहाँ एक रात बसियो हामी त्यसपछि हामी चाहिँ फेरि आफ्नो साथीहरू शिवातिर जानु कोही साथीहरू कोही हामी माचियातिर गइयो हजुर अनि गएर बेलुकीमा हाम्रो हामामाचुमा राम दाई राम गरुजा दाई गर्दा थियो क्या हजुर राम दाई अनि सुभाष दाई अनि मोटे दाई हुनुहुन्छ सुभाष भाइजा सुभाष भाइजा राजकुमार हाम्रो मोटे दाई चिन्छु राजकुमार दाई उहाँहरूको के अरे हामामाचुमा थियो नि त लुम्बिनी रेस्टुरेन्ट हजुर यसमा चाहिँ ल कम्पोजिट पार्टी भनेर बेलुकी पार्टी सार्टी नि हो अनि त्यसरी हामी 10-12 दिन टोकियोतिरै बस्यो अनि पछि फर्किने बेलामा एक केक पोका चामल बोकेर 10 किलोको आएको यस्तो सम्झनाहरू छ त्यति बेलाको अलिकति कुराहरू बताइदिनु न यहाँ जिसिन्ता आयो घरहरू पनि भत्कियो कुनै पुरानो घरहरू चाहिँ खासै भत्केन त्यतिखेर किन भन्दाखेरि जापानको घर चाहिँ भूकम्प कति 12 रेक्टरसम्म आउँदा भत्किँदैन भन्छ नि त त्यसले गर्दाखेरि घरहरू चाहिँ भत्किएन पुरानो ब्लकको वालहरू चाहिँ देखेको थिएँ मैले अनि यो चुनामीको बारेमा चुनामी चाहिँ त्यो हामीलाई थाहा भएन होइन त्यस्तो चुनामी आएको रहेछ त्यो थाहा भएन नेपालमा हेर्दाखेरि चाहिँ टिभीहरूमा हेर्दाखेरि अब चुनामी आएर होइन अब त्यत्रो अब बस्तीहरू नै अब पुरै पानीले बगाए जसरी बगाएको रहेछ होइन त्यो हामीलाई यहाँ जापानमै हुनेलाई थाहा भएन हामीहरूलाई चाहिँ टिभी पनि हेर्ने कुरा भएन त्यतिखेर नेपालमा चाहिँ त्यो न्युजमा आइसकेपछि परिवारहरूले चाहिँ चिन्ता गर्नुभएको रहेछ उता फुकुसिमाहरूतिर त चुनामीहरू आएको थियो होइन यता पनि है अनि त्यति बेलाको अवस्थाहरूको अलिकति बताइदिनु यो गाडीतिरको बाटोहरूमा हिँड्नेहरू अथवा पसलहरू गएकोहरू यो माथिको ट्रेनहरू के सबै ठप्पै थियो कि कस्तो थियो अवस्था त्यति बेला सुनसान नै थियो दमकल आग लागेर चाहिँ भयो दमकल अनि एम्बुलेन्सहरू आवाज मात्रै सुनिने क्या त्यो त्यसपछि बाटोमा गाडीहरू नि खासै नै अनि पसलहरू पनि सबै बन्द हजुर हामीले त्यो पसलमा किनेर खाम भने पनि पाउने थिएन त्यसले गर्दाखेरि जापानमा इनकेस किन भन्दाखेरि अब सामानहरू यताउति ढुवानीको लागि पनि त हाइवेहरू सबै बन्द भएको थियो नि त हजुर जापानमा 1 महिना चाहिँ नाकाबन्दी पनि होइन जापान बन्द क्या नेपाल बन्द पहिला भयो त जापान बन्द भयो भने 1 महिनापछि मान्छेहरू खान नपाएर भोकै हुन्छ जस्तो लाग्छ अनि के जोहो सुसु भनेर हुन्छ नि इन्फर्मेसन गेटहरू नेटवर्क भन्ने थियो नि त्यता के अरे वाइफाईहरू काम गर्थ्यो कि यताउति के कसरी त्यो कन्ट्याक्टहरू अथवा त्यो नेटवर्कको बारेमा जोहो सुसु बारेमा के कस्तो थियो त्यति बेला त्यतिखेर केहरू चलाउनु हुन्थ्यो एसएनएसबाट केबाट टिभी रेडियो अथवा मोबाइल फेसबुक केबाट इन्फर्मेसनहरू गेट गर्नुहुन्थ्यो नि त्यो हामीले चाहिँ त्यति बेला हामी त त्यो हावातालमै थियौँ क्या अब त्यो घर हामी बस्ने अपार्टमेन्टको अलि उतापट्टि सेउगाकोतिर चाहिँ त्यो हिनान्ज्यो भनेर राखेको थियो होइन हजुर त्यहाँ पनि गयौँ पनिगिरीको डल्ला बाँधेको थियो नि त अनि त्यही बाँधेछ भनेर गएको पनिगिरीको डल्ला पनि खाइयो अनि 1-2 रात त त्यहीँ पनि बसियो क्यारे है अनि त्यहाँ पनि खै अब टिभीमा जो हो नागारे भए पनि हामीले त्यति बेला जापानी भाषा जान्ने कुरो नि भएन खासै केही पनि भएन जापानिज बुढाहरूले मादा वाकाइ करा खायत त होगा यो भनेको चाहिँ याद आउँछ क्या खाइत त होगा यो छैन नेपाल कुनै खाइत त होगा यो जिउनु कुनै खाइत हो अब यहाँ होइन क्लियर प्लानले त्यसको असर रहिरहन सक्छ भन्ने होला नि त त्यस्तोहरू भनेको चाहिँ याद आउँछ अनि
भुइँचालो आउँदाखेरि त्यो आवाज पनि आउँथ्यो क्या गर्र कस्तो आवाज आउँथ्यो क्या अनि त्यो आवाज आउने होइन अनि त्यो सेउगाको हलमा थियो नि त हामी बास्केटबल हलमा अनि त्यसको ठुलो गेट होइन टिनको अनि त्यो ढोका खोल्दा बन्द गर्दा गुर्र आवाज आउँदो रहेछ हजुर हामी चाहिँ फेरि भुइँचालो आयो त्यो अगुल्टोले हानेको बिजुली चम्किँदा डराउँछ भने त्यो त भइरहेको थियो कि त्यसरी 3-4 दिन चाहिँ त्यसरी बस्यो अनि लाइन लागेर बस्यो हजुर कप रामेनहरू बेच्थ्यो नि त अनि त्यो नि एकजनाले 2टा मात्रै पाउँथ्यो 3जना लाइनमा 6वटा लिएर आयो तर तातो पानी छैन पानी त हामीसँग त ग्यास पनि छैन पानी पनि छैन टोइलेटको जुन ट्याङ्की हुन्छ नि त्यसमाको पानी चाहिँ खाएको हामीले तर जापानमा टोइलेटमा पानी खानु जहाँ पनि सबै एउटै पानी हो जहाँको खाए पनि केही पनि फरक त पर्दैन तर त्यो जस ट्याङ्कीमा भएको पानी चाहिँ खाएको थियो ग्यास नभएको बेलामा चाहिँ एउटा हाम्रो बस्ने रुमको साइडमा एउटा बजैले चाहिँ हिटर बालेर पानी तताएको रहेछ अनि त्यो बजैले तातो पानी दिएर 3जनाले एउटा कप रामेन बाँडेर खाएको थियौँ त्यति बेलासम्म हामीले आरू भाइ त पनि गरेको थिएन नेपालबाट ल्याएको ट्राभल सेक पनि किन लागिसकेको थियो है किनेरै खाऊँ भने पनि पैसा हुने थिएन क्या यतातिर चाहिँ सबै चुनामी आएको हो भर्खर पास भएन हामी त्यो आयो यो ठाउँलाई के कुन एरिया भन्छ रे योलाई चाहिँ सेन्दाईको थागाजियो भन्छ यो एरिया चाहिँ उमी पनि नजिक छ होइन उमी नजिकै हो अनि के त्यसपछि के 3 दिन जति भूकम्प आएको 3 दिन जति यता बस्नुभयो टोकियो गएर 10-12 दिन गर्दा गर्दै 2 हप्ता जति बित्यो होइन हजुर त्यसपछि के गर्नुभयो फुक्की भन्छ नि फुक्की कति अलिकति नर्मल लाइफमा आउनको लागि कति आउने कस्तो अवस्थाहरू पार गर्नुभयो कति समय लाग्यो नि नर्मल्ली त्यसपछि चाहिँ पसलहरू पनि लगभग त्यही 1 महिनाकै भित्रमा पसलहरू पनि लगभग खुल्ने अनि कामहरू त्यसपछि पाउन थाल्यो क्या हामीले त्यति बेलासम्म काम पाउनु थिएन त्यसपछि चाहिँ हामीले कामहरू पनि पाउन थाल्यो अनि चाइनिजहरूको लास्टै यो थियो कि त्यति बेलासम्म स्टुडेन्टहरू नै त्यसले गर्दा उनीहरूको चाहिँ कम्युनिटी पनि भयो उनीहरूले चाहिँ कामहरू पाउँथ्यो होइन हामीले चाहिँ पाउनु थिएन है काम त्यसपछि चाहिँ हामीहरूले पनि पाउनु थाल्यो चाइनिज स्टुडेन्टहरू सट्ट घट्यो होइन त्यसपछि भेटनामी नेपालीहरूको सङ्ख्या बढ्दै गयो नि त तर अघि जुन भन्नु हो नि जो हो सुसु भन्ने अब त्यति बेला नेट सेट भन्ने कुराहरू भयो होइन हामी नेपालबाट आउँदाखेरि आइफोन भन्ने कुराहरू थिएन क्या नेपालमा आएको पनि थियो कि थिएन खै होइन अहिले यसो सम्झिँदाखेरि त्यो थाइल्यान्डको एयरपोर्टमा एउटा अस्ट्रेलियाको खैरेनीले त्यो टकिङ टम एप हुन्छ नि हजुर हजुर त्यो डाउनलोड गरेर पुरा त्यो बिरालोलाई यसो औँलाले पिट्यो भने तरी त्यो स्क्रिन स्क्र्याच गरिदिन्थ्यो नि हो त्यो देखाएको थियो है खतरा मोबाइल चलाएको छ भन्ने हुन्थ्यो नि त अनि हामी पनि आएर पाउँथ्यो होला त्यो तर हामीले चाहिँ धेरै बिल आउँछ महिनाको त्यही 1500-1600 बिल आउने भनेर पेटा गर्ने डोकोमो अथवा सफ्टवेयर त्यही समथिङको त्यो क्यारियरको थियो नि त फोल्डिङवाला है फोल्डिङवाला हो त्यो मोबाइल लिएको थियौँ क्या त्यो मोबाइलमा चाहिँ के को जो हुने हो र होइन अनि नेट पनि सायद चलेको थिएन होला सायद नेटवर्कै थिएन भनौँ न बिजी पनि भयो होला एकदम त्यसपछि 2012 तिर 1 वर्ष हो कि 2 वर्षपछि बल्ल आइफोन 2000 के रे आइफोन 3 एउटा यस्तो अलिको घोप्टो परेको हाम्रो सेम्पाहरूले चलाउँथ्यो हो आइफोन 3 निस्केको थियो 1 र 2 त कस्तो थियो पनि थाहै भएन है
अनि मैले पनि यो के अरे गाइजिन बोक्साइ दिँदा त्यस्तै खाजु सिटीमा त्यो यस्तै भएर यसकै नै भएर काम गरिरहेको छु सिजोका क्यानभरिको लागि। अनि कि यो इन केस आउने हामीले इन्फर्मेसन नभइकन आउने यो भूकम्पहरू छ नि त्यसको साइगाई माया त साइगा त अलिकति केही जोहो सुसु अथवा केही तयारी हुन्छ नि तिनीहरू अगाडि पछाडिको तयारीको बारेमा केही अलिकति बताइदिनु न। हुन त सुरुमा आउनु बित्तिकै थाहा नभयो भने हुनसक्छ होइन। हुन त यहाँ आइसकेपछि त स्कुलहरूमा पनि बेलामा कुन्टेनहरू हजुर तर सुरुमा थाहा नभएको नयाँ भाइबहिनीहरूलाई चाहिँ अब भुइँचालो आइहाल्यो भने त्यति साह्रो हाततिर हाल्नु पर्दैन जापानमा होइन। आफ्नो शरीरलाई होइन टाउकोहरू जोगाउनको लागि चाहिँ के भन्छ अब टेबल मुनि त्यस्तोतिर अथवा केही खसेर लाग्ने जस्तो छ भने त्योबाट टाढा बस्नेहरू होइन हजुर त्यस्तो हुन्छ। अनि घरहरू त्यस्तो ढलिहाल्ने चाहिँ हुँदैन कि जापानमा। अब 3 मिटर दायाँ 3 मिटर बायाँ होइन झन्डै 6 मिटर स्विङ हुँदा पनि नढल्ने घरहरू हुन्छ भने घर ढल्ला भनेर चाहिँ डराइहाल्नुपर्ने स्थिति छैन। अनि इनकेस अब भुइँचालो आयो त्यसपछि के गर्ने भन्दाखेरि अब हात दिनु भएन होइन। अब अरूहरूले होइन काम गर्ने ठाउँमा अथवा अरूले के भन्छ होइन उनीहरूसँगै आफू एक्लैले डिसिजन नगर्ने होइन। म अरू त गऱ्यो म चाहिँ भाग्छु अगाडि भनेर गर्दा पनि होइन त्यो पनि समस्या पर्न सक्छ होइन। समस्या आउन सक्छ। अनि यो अलिकति यो त खुसीमा त के अरे चुनावी मात्रै कुरा गऱ्यौँ यहाँ त झन् गेम पाचिङ फुट पड्केर त्यसको एकदमै वातावरण एकदमै धेरै मान्छेहरूलाई के अरे लुलो लङ्गडा हुने अपङ्ग हुने त्यस्तो समस्याहरू आइपऱ्यो नि। त्यो चाहिँ फुकुसिमामा हो। फुकुसिमा है त्यही बेलामा है त्यति बेला नै है बेला नै हो। त्यो अहिले पनि लगभग कति किलोमिटरसम्म चाहिँ त्यहाँ मान्छे जानु मिल्दैन होइन। अब कति गाउँहरू त अब गाउँ नै उ भयो नि त। र जुन अहिले हामी यो कुदिरहेको बाटो छ हजुर यो बाटो चाहिँ पहिला यो थिएन। यो चाहिँ यहाँ गारेकी होइन गारेकी चाहिँ यहाँ मुनि जम्मा गरेर बनाएको पछि सुनामी आइहाल्यो भने त्यसलाई पानी रोक्नको लागि पनि एउटा जुन गारेकी छ नि त त्यो घरहरू भत्किएको त्यो भत्काएको गारेकी छ नि त्यो चाहिँ यहाँ मुनि राखेको छ क्या। त्यसले गर्दाखेरि यो हामीले यता लेफ्ट साइडमा हजुर यता यो जुन बिल्डिङ देख्यौ हजुर यो चाहिँ यहाँको आराहामा सेउगाको अनि यो वरिपरि ठुलो बस्ती थियो पहिला। त्यो चाहिँ सुनामीले सबै बगाएर यहाँ चाहिँ लगभग कति 4 मिटर जतिको चाहिँ अग्लो सुनामी आएको भन्ने छ। अहिले अब हामी चाहिँ यहाँ हेर्छौँ होइन। अहिले बाँकी भनेको यही आरामा सेउगाको यो भुइँचालो आउँदा जस्तो थियो त्यही कन्डिसनमा छ। यसको जस म्युजियम जस्तै है तर अहिले गएर यहाँ हेऱ्यो भने चाहिँ यस्तो पनि भएको रहेछ। अब त्यति बेला त हामीलाई पनि थाहा भएन। अहिले आएर यसो हेर्दाखेरि अल्छी गएको चाहिँ चल्दै छैन है त्यति यहाँको बस्ती नै नभए यस्तो है। अहिले जुन यो यहाँ खाली जग्गाहरू छ सबै बस्ती नै भयो भन्ने कुरो हामीलाई पनि पछि थाहा भएको। एक किसिमले ल अब जस्ट अब भुइँचालो 2011मा जापानमा आएको थियो भन्नेलाई चाहिँ त थाहा हुने हो होइन। हजुर यो कस्तो थियो रहेछ भन्ने एउटा के भन्छ कौतूहलता उत्सुकता लाग्यो भने यहाँ आएर हेर्दा पनि भन्ने चाहिँ हुन्छ। अनि यहाँभन्दा उता चाहिँ जुन ठुलो बाँध जस्तो भनौँ न यो चुनामी रोक्नलाई त्यस्तो पनि ठुलो बनाएको छ कि यहाँ सेन्डा एयरपोर्टतिर यहाँ कति किलोमिटर त्यो पनि त्यही भुइँचालो पछि बनेको हो। तर हाम्रो नेपालमा अब 2015मा भुइँचालो गयो अझै पनि कतिपय घरहरूलाई चाहिँ बनाउने भत्काएर बनाउने होइन कि त्यसलाई काठले होइन
टेका लगाएर हुन्छ कि कसो गरेर हुन्छ अडाएर राख्नुभएको छ। अब अर्कोचोटि भुइँचालो गयो भने त्यो चाहिँ हामीलाई झन् धरा थापेको जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँ चाहिँ फेरि आउँछ भन्ने अनुमान गरेर नै बलियो बनाउने कि है यतातिर त। फेरि अब छिटै नै हाम्रो सिजुकातिर नि आउँदैछ भन्ने त्यो त एन्डाङ खाइ डेन्जर छ।